तपाईहरु त असफल हुनुभयो है त्यो असफल हैन सफल भएको चाहिँ मैले आज चाहिँ महसुस भएको छ किन भन्दाखेरि हाम्रो अभियान भनेको विधि अनुसार विधान अनुसार देशको कानुन अनुसार नियम अनुसार फुटबल सङ्घ चलाउनु पर्छ भन्ने कुरा हाम्रो कुरा हो त्यसले गर्दाखेरि हामी चाहिँ सफल भएको चाहिँ मैले महसुस गरेको छु आज तपाईहरुले हेर्नुभयो प्रस्ताव जसले लगेको छ त्यही प्रस्तावकहरुलाई चाहिँ बोल्ने मौका दिनु भएन कार्यसूची अनुमोदन गर्नुपर्ने अनुमोदन नै नगरिकन कार्यसूची जबरजस्ती चलाउनु भयो साधारण सभाका यत्रो सदस्यहरूले हात उठाएको थियो बोल्नको लागि माइक पनि दिनु भएन यो चाहिँ कस्तो भन्दाखेरि विधान विपरीतको कार्यहरू अर्को कुरा आज के फुटबल सङ्घको इतिहासमा पहिलोपटक साधारण सभाको सदस्यहरूको टेबलमा तिनवटा चाहिँ कार हुन्छ एउटा चाहिँ रातो हुन्छ हरियो हुन्छ पहेँलो हुन्छ त्यो कार चाहिँ आज राखिएको छैन किन भन्दाखेरि भोटिङ भयो भने त्यहीँ असफल त्यो कार्यसूची नै असफल हुन्छ भन्ने हिसाबले चाहिँ त्यो कार्य राखेन ताली बजाउनुहोस् भन्नुभयो अब ताली त दुईजनाले बजायो भने पास भयो तिनजनाले बजायो भने पास भयो तर ताली त काउनु हुँदैन त्यसले गर्दाखेरि यो विधान विपरीतको कामहरू चाहिँ निरन्तर रूपमा उहाँहरूले जारी राख्नुभयो र हामीले कुराको जुन हामीले उठाएको कुरा चाहिँ आज प्रमाणित भएको छैन मैले महसुस भएको छ यत्रो साधारण सभाको सदस्य अगाडि प्रमाणित भएको छ जस्तो एउटा कुरा तपाईँहरूले अध्यक्ष र महासचिवको बर्खास्तगीको प्रस्ताव दर्ता गराउनु भएको थियो उहाँहरूले महासचिवको नल्याएर अध्यक्षको मात्र ल्याउनु भयो त्यसकारण हामी यो अवैधानिक छ यो अवैधानिक साधारण सभा भनेर तपाईँहरू 87 मध्ये 34 जनाले बहिष्कार गर्नुभयो 34 सदस्यले तपाईँहरूले दर्ता गर्ने बेलामा 49 हुनुहुन्थ्यो अहिले तपाईँहरूकै टिमबाट पनि 15 जनाले चाहिँ तपाईँहरूको यो साथ छोड्यो भन्नुको मतलब तपाईँहरू त असफलै भएको होइन र भने होइन होइन यसमा असफल भन्ने झन् क्लियर भएको छ यो कसरी के अरे यो लडाइँमा चाहिँ मान्छेहरू चाहिँ कति चाहिँ साँच्चीकै सहभागी भयो भन्ने कुरा चाहिँ अझै क्लियर भएको छ किन यो वैधानिक लडाइँ भनेको चाहिँ हिजो विगतमा हामीले फुटबलसँग चाहिँ अभियानहरू छिर्दाखेरि जम्मा 3-4 क्लब थियो त्यसरी बढ्दै गयो देशभरि चाहिँ तपाईँको चाहिँ सबैले यो ठिक रहेछ भन्ने कुरा चाहिँ गर्नुभयो अब आज तपाईँको चाहिँ जुन साथीहरूलाई चाहिँ तपाईँको प्रभावित पारेको छ त्यो कुरा त सबैले थाहै छ त्यसले गर्दाखेरि नेपाली फुटबलमा चाहिँ यस्तो किसिमको गतिविधि भइरहन्छ कति निर्लज्ज भयो त तपाईँ आफै भन्नुहोस् प्रस्तावमा सही गर्दाखेरि त जबरजस्ती त गरेको छैन नि गरेको भए त निवेदन हाल्यो भइहाल्यो तर प्रस्तावको पक्षमा सही गर्दाखेरि चाहिँ तपाईँको चाहिँ तुरुन्तै सही गर्ने फेरि प्रस्तावको पक्षमा भोट हाल्नुपर्ने मान्छेले प्रस्तावको विपक्षमा हाल्यो भनेपछि त्यो नेपाली फुटबलमा के खराबी रहेछ अझै खराबी बाँकी रहेछ भन्ने कुरा चाहिँ अब चाहिँ प्रमाणित भएको छ तपाईँहरूले बहिष्कार गर्नुको ठ्याक्क बुदागत यो भनेर बुदागत भनिदिनुहोस् किन बहिष्कार गरेको थियौँ हाम्रो हिजो बहिष्कार चाहिँ हामीले चाहिँ गर्ने भनेको थियौँ के किन गर्ने भनेको थियौँ महासचिवले चाहिँ साधारण सभाको अध्यक्षता गरेको खण्डमा हामी बहिष्कार गर्ने भन्ने चाहिँ हाम्रो मेन्टली प्रिपेयर थियो त्यसपछि गएर आज तपाईँको चाहिँ महासचिवले अध्यक्षले पनि अध्यक्षता गर्नु भएन महासचिवले पनि गर्नु भएन हामी त्यो त्यहाँसम्म चाहिँ ठिकै थियो त्यसपछि गएर कार्यसूची स्वीकृत गर्ने कुरामा हामीले विरोध जनायौँ त्यसमा उहाँहरूले हामीलाई बोल्ने मौका दिनुहोस् भन्दाखेरि त्यहाँ पनि दिनु भएन त्यसपछि गएर प्रस्तावकको तर्फबाट एकजनालाई बोल्न दिनुहोस् भन्दाखेरि त्यो पनि दिनु भएन र जबरजस्ती तपाईँ चाहिँ माइक बन्द गर्ने र सवानी स्थगित गर्ने कामहरू गर्यो एउटा कुरा नि प्रस्तावकको पक्षमा जसले चाहिँ तपाईँको चाहिँ कुरा राख्नुपर्ने त्यो बोल्नु नपाउनु भनेको त तपाईँको चाहिँ त्यो त नैसर्गिक अधिकारबाट नै वञ्चित गरेको हो अब तपाईँहरूको अबको कदम के हुन्छ अब हाम्रो कदम के पनि हुँदैन फुटबलसँग भएको विकृति र विसङ्गतिको विरुद्धमा नेपाली फुटबलको राम्रोको विषयमा अहिले नेपाली फुटबल चाहिँ कहाँ पुगेको छ आज महिला लिग भएको छैन आज चाहिँ तपाईँको शहीद स्मारक लिगको चाहिँ साइकल कम्प्लिट भएको छैन राष्ट्रिय लिग भएको छैन जिल्ला लिग भएको छैन फुटबल सङ्घको चाहिँ एकाडेमीहरू सबै बन्द भएको अवस्था छ र पूर्वाधारमा आएको पैसाहरू चाहिँ यो स्पेसल फिफाको स्पेसल प्रोजेक्ट $50 लाख चाहिँ अहिले विभिन्न जिल्लाहरूमा प्रतियोगिता गरेर सकाउने हिसाबमा उहाँहरू लाग्नुभएको छ यसले नेपाली फुटबललाई तपाईँको चाहिँ राम्रो स्थानमा पुग्नुभन्दा पनि यसले के हुन्छ भन्दाखेरि फुटबलको पैसाहरू सकाउने मात्र काम हुन्छ नेपाली फुटबलमा केही विकास हुँदैन खेलाडीहरू पलायन भएको अवस्थामा छ अहिलेसम्म पूर्वाधार सरकारसँग लबिङ गर्नु सकेको छैन सरकारबाट बजेट ल्याउनु सकेको छैन प्रदेश सरकारबाट बजेट ल्याउनु सकेको छैन नगरपालिकाहरूसँग बजेट ल्याउनु सकेको छैन
त्यसले गर्दा यसरी फुटबललाई कसरी भनेखेरि आफ्नो पद जोगाउने बाहेक नेपाली फुटबलको विकासमा चाहिँ उहाँहरूले ध्यान दिनुभएन र यो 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 आवाज चाहिँ हामी चाहिँ निरन्तर रूपमा उठाइरहेछौँ. जस्तो अघि अध्यक्षज्यूले आफ्नो मन्तव्यमा एउटा कुरा के भन्नुभयो भने हामीले एन्फाको नेतृत्व सम्हालिरहँदाखेरि चाहिँ नेपाल कन्ट्रोल फन्डिङमा थियो र 14 करोड रुपियाँ हामीलाई लोन थियो. अहिलेको कार्य समितिले हामीले त्यो लोन बोकाएर गएको थियो भनेर भन्नुभयो. अब लोन हेर्नुहोस्, फुटबलसँग म आउँदाखेरि कति लोन थियो भन्ने कुरा म भन्दिनँ किनभनेखेरि फुटबल सङ्घको विगतको पदाधिकारीले चलाएपछि जिम्मेवारी चाहिँ तल्लो पदाधिकारीको हुन्छ. एक नम्बरमा, दुई नम्बरमा के हुन्छ भन्दाखेरि 14 करोड के केमा लोन छ भन्न सक्नु पनि खोइ. श्वेत पत्र चाहिँ एक महिनामा जारी गर्छु भने होइन, म छोडेर मैले छोडेर जाँदाखेरि $38 लाख छोडेर गएको छ. त्यो मैले प्रमाण सहित बोकेर बसिरहेछु. उहाँहरूले श्वेत पत्र जारी गरोस् न, 14 करोड के केमा पाइन्छ. र कन्ट्रोल फन्डिङ भनेको के हो भन्दाखेरि कन्ट्रोल फन्डिङ भनेको फुटबल एन्फललाई चाहिँ कसो भन्दाखेरि आर्थिक रूपमा पारदर्शी गर्ने बनाउने कदम हो. त्यो भनेको पैसा रोक्ने होइन कि, फुटबलसँगले नियम नियमभन्दा नियम विपरीत कामहरू गर्नु हुँदैन, खर्चहरू गर्दाखेरि नियमअनुसार गर्नुपर्छ भन्ने कुराहरू. कन्ट्रोल फन्डिङ भनेको त्यो हो. कन्ट्रोल फन्डिङ भनेको काम गर्न नदिने भन्ने होइन कि, फिफाले काम गर्न नदिने भन्ने होइन. त्यसले गर्दाखेरि कन्ट्रोल फन्डिङ भनेको यो खर्च चाहिँ राम्रोसँग सही उपयोग होस्, फुटबलको हितमा खर्च होस्, फुटबलको विकासको लागि खर्च होस् भन्ने हिसाबले चाहिँ यो कन्ट्रोल फन्डिङ चाहिँ लागु भएको हो. र यो पनि उहाँहरूले नै निवेदन दिएर भएको, उहाँहरूले नै निवेदन दिएर भएको. हामी अब निर्वाचित भएर अब चाहिँ तुरुन्तै कन्ट्रोल फन्डिङ हट्छ भनेको थियो. अब चाहिँ मैले निवेदन दिएर त भएको होइन, त्यो त फिफामा त सबै कुरा स्पष्ट छ. त्यसको चिठीहरू कसरी गएको छ, को कसले स्पष्टीकरण सोध्यो, त्यो त फिफाको त्यत्रो चाहिँ ठुलै टोली आएर चाहिँ त यहाँ छानबिन गरेको छ नि त. अख्तियारमा मुद्दा हालेको थियो, अख्तियारले पनि क्लिन त्यो पनि के पनि गर्नु भएन. अब एउटा कुरा जस्तो तपाईँहरूले अध्यक्ष र महासचिव बर्खास्तको प्रस्ताव राख्नु भएको थियो, अध्यक्षको त फेल भइहाल्यो, महासचिवको एजेन्डामै आएन. अब तपाईँहरूको के हो यो अध्यक्ष महासचिव उहाँहरूको नेतृत्व अब त तपाईँहरूले स्वीकार्नु पर्ला नि त साधारण सभाले नै. यो त कसो भनेखेरि स्वीकार्ने काम त हामीले चाहिँ के जहिले पनि स्वीकारेकै छ नि त होइन, निर्वाचितदेखि नै स्वीकारेको छौँ. मैले अघि पनि भने तपाईँलाई हाम्रो विधि र विधानमा हाम्रो आवाज उठाइरहने, आवाज उठाउँदाखेरि कहिले हामी हारिएन, कुनै दिन जित पनि हुन सक्ला. त्यसले गर्दाखेरि चाहिँ उहाँले जुन चलाएको छ, जस्तै तपाईँको चाहिँ लिगको चाहिँ मार्केटिङको चाहिँ राइट चाहिँ 3 करोड 60 लाख कार्य समितिको निर्णयले तोक्यो, 45 दिनको ई बिडिङको नोटिस निकाल्यो, एउटा पनि कम्पनीले त्यो एप्लाई गरेन. दोस्रो 7 दिनको नोटिस जारी गर्यो, त्यसमा पनि तपाईँको 3 कम्पनीले दियो, त्यो पनि 3 करोड 60 लाख तोकेको भन्दा कम दियो. त्यसपछि तेस्रोमा एकजनालाई मात्रै दिँदाखेरि जसले एक करोड 78 लाख दियो त्यसलाई नै दिने भनेर, त्यो पनि आर्थिक अनियमित हो. किन भन्दाखेरि 3 करोड 60 लाखको जुन तल्लो सिलिङ छ त्यसलाई चाहिँ घटाउने हो, त्यो त्यसलाई घटाएर मात्रै 1 करोड 78 लाखको चाहिँ सिलिङ चाहिँ तोक्नु पर्थ्यो, त्यसपछि मात्र निर्णय गर्नु पाइन्छ. त्यसले गर्दाखेरि घोटाला यति भएको छ, बिस्तारै आउँदै गर्छ. यो खेला